Il est en ombrailleur. Vas-y. Tu pites pas de moi, c'est que là, qu'est-ce que tu n'as pas mal va? तर धेरै ह्याप्पी राख्छ अलिकति लचके जस्तो हुँदो रहेछ नि त्यो गमला धेरै वेट भयो नि त ठिक छ के अरे यसको लागि गोलो चाहिँ त्यसको ड्रमको माथि गोला हाल्नु पर्छ नि तल छ नि त त्यसले गर्दा लड्दैन स्ट्यान्डहरू सबै आयो अब यसमा चाहिँ कलर लगाएर अनि राख्ने यता पनि छ यता पनि छ त्यहाँ माथिको चाहिँ सबै केही होल्डिङ गर्नु सक्नु भएको छ यहाँको चाहिँ कफी रेडी भयो अब म कफी गर्छु हाई एभ्रीवान वेलकम ब्याक इन माई युट्युब च्यानल दिन कस्तो राम्रो देखेको छ बिहान बिहान अलिअलि फेस्टिभ भाइब्स आएको छ कि हिजो भन्नुभएको थियो देवी बाबुले तर मलाई चाहिँ त्यो अनुभव भएको थिएन बिहान त्यति छिटो अलि उठिँदैन नि त आज अलिकति छिटो उठ्यो अनि बाहिर गएँ त्यो सामानहरू आएको थियो सामानहरू रिसिभ गर्नको लागि जाँदाखेरि चाहिँ एकदमै त्यो दसैँ तिहारको मौसम हुन्छ नि त्यस्तो खाले मौसम अलिअलि फिल भए जस्तो अनुभव मैले पनि गरेँ तपाईँहरूले पनि यदि त्यो अनुभव गर्नुभएको छैन भने अर्ली मर्निङ उठेर बाहिर यसो निस्किनुहोस् त कस्तो राम्रो फिल तपाईँहरू अनुभव गर्नुहुनेछ म चाहिँ कफी पिउन लागेको छु अब कफी पिउँछु पुन्टुको पापा र पुन्टु चाहिँ स्टिल सुत्दै हुनुहुन्छ उठ्नु भएको छैन अनि उहाँहरू उठ्नुभन्दा अगाडि मेरो क्वालिटी टाइम टक्क परेर कफीसँगै अनि म चाहिँ बिताउँछु कफी पिउँदै कि डाइनिङ टेबल चाहिँ पुन्टु खराब भएको बेलामा र पुन्टुको पापा खराब भएको बेला त के केले भरिन्छ के केले भरिन्छ यो फ्रुट्स चाहिहाल्यो यो टिस्यु बक्स भइहाल्यो पुन्टुको बुक टिस्यु पेपर पुन्टुको पापाको फोन यस्तै यस्तैले भरिन्छ गाइस गाइस म चाहिँ माथि गएको थिएँ बेडरुम सफा गर्नलाई बेडरुम मिलाएँ अनि कपडा चाहिँ एक स्लट धुन हालेको थिएँ त्यो पनि निकालेर राखेको छु अनि अर्को स्लट हालेँ अब दुइटै एकैचोटि रेडी भइसकेपछि माथि लगेर सुकाउने फेरि ट्रेन उड्यो क्या ठ्याक्क माथिबाट आएको जस्तो हुँदैन अनि सबै माथि सफा गरेर आएँ अनि दाल पनि पाकिसक्यो अनि अचार पनि बनाइसकेँ अनि माम चाहिँ मैले भर्खर बसालेको छु तरकारी चाहिँ हिजोको लेफ्टओभर बाँकी छ साग पनि हिजोको बाँकी छ बाबु चाहिँ तल खेल्न गएको छ नि यहाँ चौलानी पानी मैले रेडी गरेको छु अब चाहिँ लगेर यो म तल फुलको चराचरामा सर्लक्क राखिदिन्छु पनि पाक्यो यहाँ सफा सुगरको कार्यक्रम भइरहेछ दुईजना मेरा कार्यकर्ताहरूले कर्मचारीहरूले अनि यहाँ सफा सुथर गर्दै हुनुहुन्छ अब चाहिँ यो काउली रोप्ने तिनैजना मिलेर म चाहिँ यहाँ सुराग पुछ्दैछु यो त जति पुछे नै उस्ताको उस्तै हुन्छ मैला हावा चल्छ नि त हावा चलेपछि फोहोरो लिएर आउँछ अनि बेबी आया हुन्छ छोरो हामी चाहिँ खेतीपातीको काम गर्दैछौँ चार पाँचवटा काउली चाहिँ रोपेर सक्यो हस्बेन्डज्यू र मैले अनि पुन्टु राजा पनि यहाँ सोइल मिक्स गर्न आइरहेछन् आज चाहिँ धेरै काम हुनेवाला छ ऊ यो ड्रममा पनि पुरै माटो भरेर अनि आँप त्यहाँ रोपिदिने अनि बाँकी भएको यो ग्रो ब्यागहरूमा पनि सबै यो फिल गरेर टक्क राख्ने अनि पछि चाहिँ केही रोप्न मन लाग्यो भने दुई चार दिनमा रोप्न मिल्यो नि त अनि त्यही भएर अनि योहरू पनि सबै आयो अब यहाँ चाहिँ मैले पुरै तरकारी रोपिदिने भनेर सोचिरहेको छु ग्रो ब्यागमा टक्क कोकोपिट भरेर ए भरिमा रोप्यो भने त पुगिहाल्छ नि हामीलाई सो हामी तिनैजना मिलेर चाहिँ गार्डनिङको काम गर्दैछौँ यस्तै छ अहिले लास्टमा देखाउँछु ल कस्तो देखियो भनेर हेर्दै गर्नु होला कलर लाग्न सुरुको थोत्रो खाएर नयाँ छ नयाँ युज गरे नि हुन्छ केही नै हुन्न त एउटा तिरपाल त चाहिन्छ पनि के घरमा के यो पनि भरे अनि यता तिनवटा पनि भरेको छ त्यो त त्यतिकै टेम्पोरेरी राखेको थियो यता चाहिँ अनि काउली चाहिँ यहाँ टक्क लगाएर रोपेको
चाहिँ लन्च खान लागेको यो हिजो मेरो अमाज दिदीले ल्याइदिनु भएको लोकल चामल आजको दाल यो चाहिँ आलु र भेन्टाको अचार अनि यो आलु बुढीको तरकारी साग अनि खुर्सानी तामाको चाहिँ छ घिउ पनि छ घिउ लभरहरूलाई सो एकदम सिम्पल तर मिठो खाना नखाए पनि मलाई थाहा भइसक्यो मिठो छ भनेर यो र यो मत यो पनि चाहिसक्यो बाबुले भन्दा अरे यो मात्रै त हुन चाहेको अरू त सबै यो दुइटा लेफ्ट ओभर हो सो हामी चाहिँ अब लन्च इन्जोय गर्छौँ गाइस पहिला सुरुमा बुढोले बनाएको अचार खाइहाल्नु पऱ्यो क्या आफ्नै बारीको भेन्टा भेन्टाको के भनेर बनाउँछु भनेको थिएँ मैले कस्तो मिठो छ बेबी अलिकति सल्ट कम भएको जस्तो छ न त मिठो भयो तर ठिक छ सबै चिजमा नुन नुन खाना नै हुन्न कि है आफ्नै बारीको साग आफ्नै बारीको बोडी आफ्नै बारीको भेन्टा आफ्नै बारीको खुर्सानी मेहनती हातहरू गाइज मेरो मेहनती हात राइस ठिकै छ है नरम हामीलाई चाहिँ अलिक पानी कम हाल्नुपर्छ होला अचारसँग चाहिँ हात बेबी लौ त खुर्सानी चाहिँ अलरेडी पखालेर राखेको हुन्छु कि मैले पखालेर सुकाएर त्यसपछि चरम चरम चपाउन सजिलो हुन्छ फ्रिमबाट निकाल्ने बित्तिकै सागहरू खानु भनेको मेरो 97 थियो होइन 1 पऱ्यो ए सर्पले खाइदियो टुइँ पुग्यो होइन अनि त्यहाँपछि के भएको अरे त्यहाँपछि 2 ल्याउनु पऱ्यो होइन 3 आयो सुमन्तर के बाछा पुच्छा नभए कि बाछा 2 आइजाछ 1-2 गेम भयो उरे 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 हाई फाइभ मामी ओन द गेम ये पापा ये खेलेर बसेको पुण्ड राजु चाहिँ यहाँ माथि बस्छन् गोडी पनि हामीलाई दिँदैन नम्बर याद गरी गरी खेलेको अनि उसलाई रिस उठ्यो बेबी वी क्यान नट प्ले स्विङ टुडे बिकज अङ्कल इज कलरिङ स्विङ ओके टाइम टु न्याप टेक अ न्याप कागती पानी तयार गरिदिनु हुन्छ तब चाहिँ हाम्रो काम गर्ने भाइहरू आउनुभएको छ कि सहयोगी भाइहरू अनि उहाँहरूले चाहिँ यस्तो गर्मी जाँदा यस्तो काम चर्किसक्यो भने त भनेर चट्ट चिसो आइस थाकेर कागती पानी तयार गर्दै कलर लाएर सक्यो यता ड्रममा पनि लगाइदिएको अनि यता पनि अब यिनीहरू चाहिँ कलर लाएर पनि सक्नु पानी पनि पर्नु अनि त्यताबाट फेरि घाम पनि लगाइसक्यो अघि त्यहीँबाट कसरी पानी आइरहेको थियो नि बेबी लु हेर त त्यहाँ यहाँ आउनु पुरै घाम लगाइरहेको छ यो त्यहाँबाट त्यो डाँडाबाट चाहिँ पानी आउनु सुरु गर्छ अनि यता आइ आइपुग्छ अनि सक्यो यति भिज्यो अनि सक्यो अनि यता पनि लगायौँ सबै माथि पनि अब त्यहाँ माथि सर्लक ग्रो ब्यागमा तरकारी अथवा फुलहरू गमलामा राख्दा कति राम्रो देख्छ तलको लेयर पनि माथिको लेयर पनि आज चाइनिज दुवो पनि सर्लक्क काटियो अनि भित्र नलाग एकछिन आऊ एक राउन्ड मारौँ ए यिनीहरू यसमा पनि लगाइदिनु भयो चाहिँ बेबी यसमा के दियो उयो गर्ने होला के लेख्ने क्या बेबी त्यहाँ यस्तो छ ल हेर अस्ति टिपेको भिन्डी आजै 3 भइसक्यो अनि आज टिप्यो भने फेरि 3 रेडी भएर बस्छ होइन यस्तो छ रमाइलो हाम्रो बा
घरमा कति राम्रो रोज फुलिरहेछ बेबी ल तिमीलाई आई लभ यु भेरी मच टिप्ने ला हुँदैन यत्तिकै दिएको समाता मात्रै भनेर समय हो त्यसो म त गर्दा नि त यो भेन्डा मैले यी कराङ कुरुङ फाल्ने फल्नु चाहिँ फल्दा पनि किराले सबै खाइदिन्छ अनि त्यही भएर यो लट्टे चाहिँ ज्यात्रो रहेछ जति किरा लगायो पनि आयो है आउन चाहिँ गाइज म त यहाँ नजिकै बुवाको बर्थडे रहेछ आज अनि पूजा सुजा लगाउनु भएको छ अनि अघि भर्खरै निम्तो आयो अनि अब के लिएर जाने है केही थिएन अनि त्यही भएर यत्तिकै गएर आएँ तर भरे चाहिँ यसो निस्किँदाखेरि चाहिँ बुवालाई गिफ्ट लिएर आइदिनुपर्ने छ अनि टिकासिक्का लगाएर प्रसाद खाएर आएँ अनि आउँदाखेरि चाहिँ मकै पनि लिएर आएको छु बाटोमा दिदीले मकै निकालेर राखिदिनु भएको रहेछ अनि मकै ल्याएर यहाँ उसिन राख्दैछु ऊ खस्यो टिका पनि जतापति त्यो खस्यो भने फोहोर हुन्छ के गर्नु गाह्रो छ जिन्दगी पुन्टु राजाको पारा देखाउँछु म तपाईँहरूलाई फुरन नाना तँ पनि डाइनिङ टेबल माथि बसेर फुरन नानाको पनि यो उसहरू होइन के हेरियो निम्की हुँदैन हेरियो यो मात्रै खाइरहेछ केलाई केलाई होइन तँ पनि अरूले खाइदिन्छ कि भनेर कति छिटो पो हाले मुखमा यो गुन्टुरी छुन बो अब यसो गरी पापा तिमीले गरेको देखेर आ यसो रे खसो पापा त लोड लाग्यो फेरि बेबी यमी आलु भुजिया खाइन्छ त अब भुजै ल्याएर दिँदा त कहाँ खान्छ त फेरि पापा तिम्रो जस्तो स्टाइल गर्दैछ कि यसरी उ खचाइले तिनवटा खचालिसक्यो पुन्तुरी हो कि मेरो पुन्तुरी अँ गुड जब अगेन गर फेरि गरिदेऊ अँ गुड जब ओइ भित्रै पसे पापा लाउनु ड्रागन फ्रुट निकाल्ने भयो काहीँ छान्चे सेल्स भइ आएको आज दिउँसोभरि के हो भिडियो खिच्न नि पाएको छैन मैले त आज फेरि यति धेरै खाएँ नि अघि पूजामा गएर प्रसाद पनि अनि घरमा पनि दुध चिउरा खानु मन लागेर दुध चिउरा खाएँ डुमडुम भएर निन्द्रा पो लागेको छ मलाई त कति छिटो पुन्टु राजा होइन पुन्टु राजा हेर सुगर खाएको यामी खाऊ खाऊ छिटो खाऊ अब पुन्टुलाई डिनर खुवाउनु पऱ्यो माम त खाँदैन होला अब दुध चिउरा अनि खोला खुवाउँछु चिउराको प्याकेट हेर्छ चिउरा भिजाउँछु अनि उताउता गर्नु पर्ला तिमी डिनर खाने कि नै बेबी मकै छौ बेटा खेल्दै गर म चाहिँ उक्लेँ है मासतिर लाइट अफ गरेर आऊ है बेबी तलको ढोका चेक गर है एकचोटि ल म त मासतिर उक्लेँ गाज एडिट गर्नु पऱ्यो नयाँ भ्याइ भयो मेरो स्किनमा लाउनु पनि सबै कुरा लगाएँ त्यहाँपछि मासतिर उक्लेँ अब यस्तो मजाले हावा चल्छ यहाँबाट सर चिसो हावा चल्छ यहाँबाट आज के मैले धेरै खाएछु के अनि शरीर अब थोरै खाना खाँदा थोरै खाँदाखेरि टुन्न अगाउने भएको छ नि त वास्तवमा त धेरै खाने होला जति धेरै खाएको चाहिँ होइन म थोरै खाने मान्छेले अलिकति धेरै खाना नै म धेरै भएको अनि फेरि अहिले त मकै देखेपछि त मन थाम्न नसके फेरि मकै पनि गयो पेट टुन भएर कस्तो भइरहेछ पुरै प्रेग्नेन्ट जस्तो हिरहेछ मलाई अब भोलि बिहान बल्ल सपक्क सुक्छ होइन भने यत्तिकै हुन्छ अनि अब आजको भिडियो एन्ड गर्छु यसरी सुति सुति बोलेछु माइन्ड नगर्नु होला
सो यति भन्दै आजको भ्लगलाई अब म एन्ड गर्छु। यदि मेरो भिडियोमा तपाईँहरू मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ, सी यू अल इन नेक्स्ट भिडियो। टिल देन टेक केयर, बाई बाई, लाच्छ ब्लग।